सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। फर्स्ट म्याच बिग्रियो होइन, त्यसपछिको लगातार चाहिँ राम्रो पर्फर्मेन्स दिँदै आउनु भएको छ। आफ्नो पर्फर्मेन्सको बारेमा भन्दैन, यहाँको नर्भ, यहाँको इन्भाइरोमेन्टको बारेमा भन्नुहोस् न। अहिलेसम्म एकदमै राम्रो भइरहेको छ। फर्स्ट म्याच चाहिँ बिग्रियो, आफ्नो स्ट्रेन्थकै बलमा आउट भयो, तर पछि आफूलाई ब्याक गऱ्यो, तर अहिले चाहिँ राम्रो भइरहेको छ। सर्ट फर्मेटहरूमा अहिले चाहिँ पछिल्लो समय राम्रो पर्फर्मेन्स दिइरहनु भएको छ, के चाहिँ त्यसमा प्लस पोइन्ट थियो त्यो पर्फर्मेन्सको लागि? सर्ट फर्मेट भन्दा पनि मेन्टल एप्रोच हो। आई थिङ्क 50 ओभरमा पनि अब माइन्डसेट मात्र हो त्यो, 50 ओभर, T20, ODI र फर्स्ट क्लास, त्यो अनुसार माइन्डसेट भयो भने आई थिङ्क राम्रो गर्न सक्यो। यहाँ विदेशी प्लेयरहरू अलिक बढी चम्किरहेको बेलामा होइन, नेपाली प्लेयरको रूपमा तपाईँको एउटा पर्फर्मेन्स भइरहेको छ होइन, यसको लागि कतिको च्यालेन्ज देख्नु भएको छ? च्यालेन्ज अभियसली च्यालेन्ज छ। अब फरेन प्लेयरहरू चाहिँ राम्रो एक्सपोजर पाइरहेको हुन्छन्, राम्रो राम्रो लेभल खेलिरहेको हुन्छन्, तर आई थिङ्क विकेट पनि हो, यहाँको विकेट चाहिँ अलि राम्रो छ अरूहरू टियुभन्दा र धनगढीभन्दा, र यहाँ रन पनि बनिरहेको छ। हाम्रो नेपाली केटाहरू पनि राम्रो गइरहेका छन्, लाइक ज्ञानोदय पनि राम्रो गर्नु भइरहेको छ। यो फर्स्ट फर्स्टमा चाहिँ रन बनिरहेको थिएन, तपाईँ आएपछि चाहिँ रन राम्रो आइपुगेको थियो होइन, पार्टनरसिप नै धेरै राम्रो भएको थियो, पछि चाहिँ त्यो पिचमा केही चेन्जेस भएको थियो? पिचमा चाहिँ चेन्जेस थिएन, अब अभियसली फर्स्ट इनिङमा ब्याटिङ गर्दा स्पिनरहरूले हेल्प पाइरहेका थियौँ, र हामी चाहिँ प्लान गरेका थियौँ कि लास्ट ओभरमा चाहिँ एउटा पेस बोलर आउनै छ, त्यसले चाहिँ हामी चान्स लिन सक्छौँ, र त्यही अनुसार हामीले कतिको कन्फिडेन्टली खेलिराख्नु भएको छ खेल्नको लागि, कतिको कन्फिडेन्ट आइरहेको छ? जस्तै फर्स्ट म्याच बिग्रियो तर सेकेन्ड थर्ड फोर्थ म्याच राम्रो भइरहेको छ, कन्फिडेन्ट कतिको बिल्डअप भइरहेको छ? आई थिङ्क अब म जुन सिचुएसनमा म खेल्न गएको थिएँ, हार्डली मैले 15-20 बल खेल्न पाउँथेँ, र त्यो 15-20 को लागि मैले त्यो अनुसार मैले आफ्नो माइन्ड प्लान गरेँ, र राम्रो पनि। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू।